नेपाल पार्वतीले रचना गरेको शिवको देश, बुद्धको जन्मभूमि, सीता र भृगुटीको माइती र अनेक ऋषिमुनिहरूको साधना छ। अनि मैले पार्वतीले रचना गरेको शिवको देश भने सबभन्दा पहिले बुझ्नु पर्ने कुरो के छ भने आर्यहरूमा भएको गुण र भगवान बुद्धले के भन्नुभएको छ भने हेर तिमी असल मान्छे हुन चाहन्छौ भने सबभन्दा पहिले तिमीले आफूमा भएको दुर्गुणलाई निकाल र आफूले निकालेको दुर्गुणलाई फेरि आफूमा आउन नदेऊ र तिमीले आफूमा नभएको सद्गुण विकास गर। तिमीले आफूमा विकास गरेको सद्गुणलाई बाहिर जान नदेऊ, बल्ल तिमी असल मान्छे हुन्छौ भनेर भगवान बुद्धले भन्नुभएको छ। त्यो कुरो पुरानो होइन, के त्यो कुरो नयाँ होइन, पुरानो कुरो। र आर्यहरूको चाहिँ सद्गुण के हो भने देशकाल वातावरण अनुसार आफ्नो भाषा, समाज, धर्म, संस्कृतिलाई युगानुकूल परिष्कृत गर्दै लैजाने। अनि विभिन्न ठाउँको भूमिपुत्र आदिवासीहरूको भाषा र तिनका संस्कार र संस्कृतिलाई आत्मसात गरेर संस्कृतिकरण गर्ने भने आफ्नै बनाइदिने। र आर्यहरूको गुण त्यो भएको हुनाले अहिले आर्य भाषा, आर्य समाज, आर्य संस्कृति प्रगतिशील रूपमा धेरै अगाडि बढेको मुख्य कारण त्यो हो। र संस्कृतमा शिव पार्वती भने, उमा महेश्वर भने, गौरी शङ्कर भने, त्यही एउटा चाहिँ परम पिता, परम माता। त्यसलाई यहाँका भूमिपुत्र आदिवासीले पनि आफ्नो आफ्नो भाषाबाट पुकारेका छन्। एउटै परम पितालाई, एउटै परम मातालाई। उता लिम्बूहरूले के भन्छन्? युमा र थेवा। माँ भनेको आमा, संस्कृतमा पनि माँ, लिम्बू भाषा, राई भाषा, गुरुङ भाषा, मगर भाषा नि माँ। त्यो बालकले सबभन्दा पहिले चाहिँ निकाल्ने आवाज के हो त? माँ। यु भनेको नाम, माँ भनेको माता। यु नाम भनेको माता। लिम्बू भाषामा युमा भने, संस्कृतमा उमा भने। युमा र उमामा भेद छैन, त्यही। थेवा भन्यो, थेवा भनेको ठुलो, ठुलो भनेको महा। त्यो महामा एउटा देव थपिदियो र संस्कृत महादेव भन्यो। युमाको उमा, थेवा भनेको ठुलो, ठुलो भनेको महा, त्यसमा एउटा उपाधि थपिदियो देव, महादेव। कुरो त एउटै हो। अनि राईहरूले सुम्निमा पारुहाङ भनेर माँ भनेको त माता हो, सुम्नी भनेको माता। यता पारु, यता पार्वती भने, उता पारु भने। हाङ भनेको राजा, पारुका राजा, यता पार्वती पथे। अहिले त कुरो त एउटै रहेछ। त्यही एउटै पुरुष, एउटै आदि पुरुष, त्यो आदि महिलालाई विभिन्न भाषामा सम्बोधन गरेको छ। त्यसैलाई गुरुङहरूले केडै खर्गली मडै ह्योखरा भनेर भन्छ। केडै खर्गली भनेको त्यो परम पिता, ह्योखर भनेको अन्नपूर्ण माता। ह्योखर, ह्यो भनेको सह, अन्नपूर्ण माता। र उतापट्टिको कथा के छ भने पार्वतीले को शरीरबाट निस्कियो बुक्क लिएर चाहिँ बालक पैदा भयो, छोरो। महादेवले आज्ञानवश त्यसलाई मारिदिए। त्यसपछि फेरि हात्तीको टाउको जोडेर देउजाइदियो गणेश भयो भन्ने कथा छ। यता गुरुङहरूमा चाहिँ नि केडै खर्गली मडै ह्योखर, त्यो सृष्टिकर्ता, आकाश रचना गर्यो, पाताल रचना गर्यो। त्यतिखेरको यो नेपाल त चाहिँ कृषक, कृषि प्रधान देश हो। यो हली दर्शन, एउटा हलीले के देख्छ भने पहिले गोरु जोत्छ, अनि लेडको लाएर चाहिँ सम्याउँछ। अनि केडै खर्गली मडै ह्योखरले अनि सृष्टि संरचना गर्दा पहिले हलोले जोत्यो, अनि त्यसपछि सम्यायो। लेडको लाउँदै थियो कैलाश पर्वत, तिनीको निवास। अनि उसको गोरु घ्याला भन्यो एउटा छोरा, त्यो तिम्रो छोरा मर्यो भन्ने बित्तिकै अनि त्यो जमिन सम्याउन छोड्यो। अनि सम्याएको चाहिँ त्यो मधेस भयो, सम्याउन बाँकी रहेको डाँडा काँडा भयो। अनि 9 घाम 9 जुनको चाहिँ तापले केडै खर्गली मडै ह्योखरको छोरा मर्यो भनेको छ। उता महादेवले मार्यो, झुकिएर भन्यो। उता हात्तीको टाउको राखेर चाहिँ बिउजायो भन्यो। यता बिउजाएको कुरो छैन। यता उसको तरण तार्नको लागि गुरुङहरूले अरुङ गरे भनेको छ। कथा त एउटै भनेदेखि हामीहरूको चाहिँ जुन त्यही एउटा सृष्टिकर्ता, परम पिता, त्यही मातालाई आफ्नो आफ्नो भाषामा
पुकारेको छ। अनि हाम्रो संस्कृति पनि कस्तो छ त भने यता बाहुन छेत्रीले बालन नाच्छन्। बालनमा रामायणको पनि कथा छ, महाभारतको पनि कथा छ। तर बालन भनेको भगवान् कृष्णको बाललीला, बाललीला भन्दा भन्दै बालन भयो। यता गुरु मगरले त चरित्र, चरित्र भनेको चरित्र, चरित्र भनेको कृष्ण चरित्र नाच्छ। थारूहरूको अष्टमीकी व्रत भन्ने हुन्छ। यता श्रीकृष्ण जन्माष्टमी भन्ने उनीहरूको अष्टमीकी व्रत। त्यो व्रत मात्रै बस्ने होइन, नाच्ने मात्रै होइन। अहिलेका चाहिँ हर्बल भनेर भन्छन्, अर्ग्यानिक भन्छन्। त्यसको चाहिँ रङले कृष्णको चाहिँ जन्म कसरी हो भने चित्र ल्याउँछ। अष्टमीकी व्रत थारूको, दाङका थारूहरूमा त चलन छ। यता नेवारहरू चाहिँ नि कला कौशल जान्ने भएको हुनाले भगवान् श्रीकृष्णको रथ यात्रा गर्छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले आखिर श्रीकृष्ण रहेछ यहाँको भने तत्त्व त कृष्ण रहेछ भने आफ्नो मनको भावना त कलामा प्रदर्शन गरिरहेको छ। बाहुन छेत्रीले बालन नाचेको छ, गुरुङ मगरले कृष्ण चरित्र नाचेको छ, थारूले चाहिँ नि पनि जन्माष्टमी मानेका छन्, नेवारहरूले रथ यात्रा गरेको छ। कुरो त एउटै रहेछ। यस्तो किसिमको कसरी यस्तो हुन आयो त? यसको पछाडि के दर्शन छ भने अहिले यो विश्वमा दुईटा दर्शन, एउटा एक अर्काको हाराहारीमा उभिएको छ। एउटा द्वन्द्वात्मक भौतिकवाद, एउटा समन्वयात्मक आध्यात्मवाद। द्वन्द्वात्मक भौतिकवाद भनेको पश्चिमेली चिन्तन हो। पश्चिमेली भनेको चाहिँ अलिकति हाम्रो पश्चिम नेपाल कर्णालीको होइन कि युरोप अमेरिकाको चिन्तन। द्वन्द्वात्मक भौतिकवाद के हो? दुईभन्दा बढी तत्त्व एक ठाउँमा राख्यो भने द्वन्द्व हुन्छ, सङ्घर्ष हुन्छ। द्वन्द्वात्मक भौतिकवाद। त्यसो भएर कार्ल मार्क्सले वर्ग सङ्घर्षको आधारमा वर्गविहीन समाजको सृजना गर्नुपर्छ भन्ने द्वन्द्वात्मक भौतिकवादी सिद्धान्त प्रतिपादन गरे। त्यो वर्ग सङ्घर्षको उद्देश्य के त? वर्गविहीन समाज भने कसरी कसैलाई चाहिँ शोषण नगरोस्, समानतामा बस्न पाओस् भने। हाम्रो भाषा भने राम राज्य, राम राज्यमा अधिदैविक, अधिभौतिक, अधिदैविक, आध्यात्मिक, अधिदैविक, अधिभौतिक कुनै पनि ताप हुँदैन। त्यस्तो राम राज्यले वर्गविहीन समाज भनेको छ। त वर्ग सङ्घर्ष बिना नै वर्गविहीन समाजको सृजना गर्न सक्दैन। त वर्गविहीन समाजको सृजनाको लागि वर्ग सङ्घर्षै चाहिन्छ, द्वन्द्वै चाहिन्छ। यसो प्रश्न। समन्वयात्मक अध्यात्मवाद भनेको पूर्वीय दर्शन हो। पूर्वीय दर्शन भनेको पूर्व नेपाल भनेको होइन, नेपाल र भारतमा विकास भएको दर्शन समन्वयात्मक अध्यात्मवाद। अनि दुईभन्दा बढी तत्त्व एक ठाउँमा राख्यो भने समन्वय हुन्छ, सहअस्तित्व हुन्छ, सहिष्णुता हुन्छ, अनि शान्ति हुन्छ भने शान्तिपूर्ण माध्यमबाट नै शान्ति स्थापना गर्न सक्दो रहेछ भने किन त्यो द्वन्द्व चाहियो? र त्यो समन्वयात्मक अध्यात्मवादको पृष्ठभूमिमा समन्वयात्मक नेपाली संस्कृतिको विकास भएको छ। र समन्वयात्मक नेपाली संस्कृतिको धरातलमा अनि नेपाल राष्ट्रको निर्माण भएको छ, नेपाली राष्ट्रियताको विकास भएको छ। त्यो कुरो हामीले बुझ्नुपर्छ। अनि अर्को कुरो के बुझ्नु पर्यो? देवघाटको कुरो गर्नुभन्दा पहिले हामीले के कुरो बुझ्नुपर्छ भने अहिलेको भारत, पोलिटिकल इन्डिया, राजनीतिक भारत र नेपाल भिन्न भिन्दै आफ्नो आफ्नो राष्ट्रियता। भारतको आफ्नै राष्ट्रियता छ, भारतीय राष्ट्रियता, नेपालको नेपाली राष्ट्रियता। हामी नेपाली, हाम्रो भाषा, धर्म, संस्कृति एउटै हो, तैपनि आफ्नो आफ्नो राष्ट्रियताले, आफ्नो आफ्नो सार्वभौमिकताले हामी दुई अलग अलग राष्ट्र छ। तर प्राचीन भारतवर्षभित्र नेपाल पनि पर्छ। प्राचीन भारतवर्षभित्र नेपाल पनि पर्छ। त्यो कसरी त भनेदेखि विष्णु पुराणमा के भनेको छ? भारतवर्षको सीमा उत्तरम यत् समुद्रस्य हिमाद्रिश्चैव दक्षिणम वर्षम तद् भारतम नाम भारतीय यत्र सन्तति। समुद्रदेखि उत्तर, हिमालयदेखि दक्षिण, यो भारतवर्ष। त्यो वर्ष भनेको त्यो भूखण्ड, त्यो भारतवर्ष। यहाँ भारतीयहरू रहन्छन् भने भारतीय भनेको इन्डियन, भारतीय भनेर पनि व्याख्या गरेको पाइन्छ। मैले गोरखपुर गीता प्रेसबाट छापिएको विष्णु पुराण हेरेँ, त्यसमा भारतीय भनेको चाहिँ भारतीयहरू रहन्छन् भनेको छ। भारतीय यत्र सन्ततिको अर्थ भारतीय इन्डियन होइन, सरस्वती हो भारतीय भनेको। प्रथमम भारतीय नाम, द्वितीयम चाहिँ सरस्वती।
यो भारतवर्षमा सरस्वती भारतीको निवास छ भनेको छ। किनभने विद्याको वेदको विद्याको अभ्यास यहाँ भएको छ। र किन चाहिँ सरस्वती देवी बास गरिन्छ यहाँ भने भारतवर्षको भूगोल त्रिकोणात्मक छ, अधो त्रिकोणात्मक छ, माथिदेखि तल फर्केको, तलदेखि माथि फर्केको ऊर्ध्व त्रिकोण शिवलिङ्गको प्रतीक, माथिदेखि तल फर्केको अधो त्रिकोण योनिको प्रतीक मान्दछ तन्त्रमा। त्यो योनि भनेको प्रजननको प्रतीक हो, उर्वरको प्रतीक हो। र जुन मुलुकमा हिमाल पनि छैन, समुद्र पनि छैन, त्यो अधम। अनि जुन मुलुकमा हिमाल छ, समुद्र छैन, त्यो मध्यम। जुन मुलुकमा समुद्र छ, हिमाल छैन, त्यो मध्यम। तर जुन मुलुकमा हिमाल पनि छ, समुद्र पनि छ भने त्यो उत्तर। भारतवर्षको उत्तरमा हिमाल, दक्षिणमा समुद्र छ। अहिले समुद्र भारतमा पर्यो, हिमाल नेपालमा पर्यो। र अहिले देवी देवताहरू जति, भारतवर्षका देवी देवताहरू जति हिमालय स्वरूपले नेपालमा रहेको छ। कुमार सम्भव कालिदासले कुमार सम्भवमा के भन्छ त? अस्त्युत्तरस्याम दिशि देवतात्म हिमालय नाम नगालिराज। यो भारतवर्षको उत्तरमा देवता स्वरूपका हिमालय नामका नगादिराज पर्वतराजहरू छन् भनेको छ। हिमालय त सबै नेपालमा छ। नीलगिरी त्यो कालभूषुण्डीको क्षेत्र हो, त्यो मृत्युको भय हुँदै त्यो मुक्ति क्षेत्र, मुक्तिनाथ, धौलागिरी, माछापुछ्री, अन्नपूर्ण, गणेश हिमाल छ, महालङ्गुर, कुम्भकर्ण। महालङ्गुर भनेको त हनुमान हो। महालङ्गुर हिमाल, कुम्भकर्ण हिमाल, त्यो रामायणको महापात्रहरूको नामबाट नाम रहेको छ। गौरी शङ्कर। अहिले विश्वको सबभन्दा पवित्र हिमाल कुन हो? कैलाश पर्वत हो। सबभन्दा चाहिँ पवित्र सरोवर कुन हो? मानस सरोवर। अहिले धृतराष्ट्र चीनको तिब्बतमा पर्यो। र मैले कैलाशको निन्दा गरेको होइन, त्यहाँ त कैलाश हो, शिवको नाम छ त त्यहाँ छैन। अनि संसारको दोस्रो पवित्र कैलाश पर्वत के अरे हिमालय कुन हो? गौरी शङ्कर। त्यहाँ त गौरी र शङ्करको नाम आयो। तलपट्टि सोरोल्पा भन्ने छ, सो भनेको सरोवर रोल्पा। अनि त्यो कुमारको जन्म नेपालमा भएको। कहाँ भयो त नेपाल भने रोल्वा लिङ्ग पर हिम श्रृङ्खलाको दुईटा चुचुरोलाई गौरी शङ्कर मानेको छ। रोल्वा भनेको तिब्बती भाषाको शब्द। रोल्वाको अर्थ क्रीडा, लिङ्ग भनेको दुई। कसको क्रीडा त? देवी देवताको क्रीडा। कुन देवी देवता? गौरी शङ्करको क्रीडा। त्यहाँ त क्रीडा, देवी देवताको क्रीडा भनेको छ, तर कुन देवता भन्दैन। त्यसको समस्या पूर्ति यताबाट गौरी शङ्करको क्रीडा। गौरी शङ्करको क्रीडा भनेको सम्भवबाट कुमार जन्म्यो। र अहिले काठमाडौँमा अहिले छाउनीको म्युजियममा जाने भने इस्वी 5औं शताब्दीको कुमार सम्भव फलक, कुमारको चाहिँ जन्म कसरी भयो भने ढुङ्गाको मूर्ति इस्वी 4औं शताब्दी 5औं शताब्दीको छ। त्यो विश्वमा अन्त कहीँ पनि छैन। र देवी देवताहरू अहिले भारतवर्षका देवी देवताहरू नेपालमा रहेका छन्। यो चाहिँ नेपालको हाम्रो चाहिँ गौरव। र विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालमा छ। तर फेरि एउटा शङ्का, सगरमाथा नेपालमा छ भनेर भने उत्तरपट्टिको पाटो त चिनको हो नि त, के को गफ गर्छ? तर हिमालमा उत्तरपट्टिको पाटोभन्दा दक्षिणपट्टिको पाटोको महत्त्व छ। किन? भगवान् शिवका अनेक स्वरूप छन्। त्यसमध्ये दक्षिणामूर्ति, ध्यान दक्षिणामूर्ति, ज्ञान दक्षिणामूर्ति। ध्यान दक्षिणामूर्ति स्वरूपले ध्यान गर्नुहुन्छ, ज्ञान दक्षिणामूर्ति स्वरूपले ज्ञान प्रदान गर्नुहुन्छ। र हिमालय पर्वतमा दक्षिणपट्टि मुख फर्काएर शिवले जुन स्वरूपले ज्ञान प्रदान गर्नुहुन्छ दक्षिणामूर्ति भने उत्तरपट्टिको पाटोको महत्त्व भयो कि दक्षिणपट्टिको पाटोको महत्त्व भयो त? दक्षिणपट्टिको पाटोको महत्त्व। र सगरमाथाको टुप्पोमा घाम झुल्किएपछि सृष्टि सुरु हुन्छ। र सगरमाथाको टुप्पोमा चाहिँ घाम ओझेल परेपछि प्रलय हुन्छ। सृष्टि भनेको त उज्यालो भयो, सूर्योदय भयो, सृष्टि भयो, सूर्यास्त भयो, अनि प्रलय भयो। यो विश्वको सृष्टि र प्रलय त नेपालमा हुन्छ, सगरमाथा। त्यस कारणले यो सबै हिमालय स्वरूपले रहेका छन्। अब हामी माछापुछ्रे भन्छ, तर गण्डकी महादेवमा त माछापुछ्रे भनेको छैन, माछाको सिङ भनेको छ। त नरनारायण
दुईटा तपस्वी थिए, आफ्नो तपस्याको बलले देवता तुल्य भए। अहिले बद्रीका आश्रमबाट चाहिँ माथि हिमालमा नरनारायण गुफा छ, नरनारायणले तपस्या गरेको ठाउँ हिमाल। अहिले त मान्छे जानै सक्दैन। र बद्रीको एउटा डाँडोलाई नर, एउटा डाँडोलाई नारायण भन्छ। बद्री जानेहरूले थाहा होला, थाहा भएन भने बद्री जाँदाखेरि नरको डाँडो कुन हो, नारायणको डाँडो कुन हो भनेर सोध्यो भने देखिन्छ। तर नेपालमा हामी जसलाई माछा पुछ्रे भन्छौँ, गण्डकी महात्म्यका रचयिता काशीराम सुरी पर्वततिर यसले गण्डकी महात्म्य लेख्नु भएको छ। यसले माछाको सिंह भन्छ। नगो मत्स्यगिरी नाम हिमवान मत्स्य श्रृङ्गका तस्य शीर्षे स्थित देव नरनारायण विदम। माछा पुछ्रेको अथवा माछाको सिंहको दुईटा चुचोको नरनारायण भनेको छ। हामी त्यस्ता भाग्यमा। अब अहिले त उचाइको हिसाबले अन्नपूर्ण फर्स्ट, अन्नपूर्ण सेकेन्ड, अन्नपूर्ण थर्ड भनेर भन्यो। उचाइको हिसाबले अहिलेको भूगोलले कतिपय सपारेको छ, कतिपय बिगारेको छ। त अन्नपूर्ण भनेको कहाँ छ त? अहिले जसलाई अन्नपूर्ण दोस्रा भनेर भन्छ मादिको सिरानमा, त्यहाँ चाहिँ नि ढाका टोपी लागे जस्तो यस्तो हिमाल छ। त्यहाँ हेर्ने भने यसो कण्ठ रुद्राक्षीको माला लगायो। त्यहाँका गुरुङहरूले त्यसलाई महारुद्र भन्छ। पोखरा एयरपोर्टबाट हेर्नुहोस्, रुद्राक्षीको माला लगाएको छ्याक्कै देखिन्छ। त्यहाँदेखि दक्षिणपट्टि जसलाई अहिले चाहिँ लमजुङ हिमाल भनेर भन्छन्, घोडाको पिठुङ जस्तो हिउँद वर्ग नघट्ने हिउँको थुप्रो छ, धानको रास उठाएको जस्तो। पोखरा एयरपोर्टबाट अझ चाहिँ नि साँझ जाने कुबिटे भन्छ पुग्नु भन्दा यता एउटा भ्यू टावर बनाएर त्यहाँबाट हेर्नुहोस्, त्यो अन्नपूर्ण हिमाल हिउँको रास, हिउँदबाट कहिले पनि घट्दैन। त्यो नेपालमा छ अन्नपूर्ण माथिको सिरान। त्यो कुरो हामीले बुझ्नुपर्छ। अनि अब यो नेपाल अहिले राज्यको बाँडफाँड भएको छ। राज्यको बाँडफाँड भएको छ। कोही खम्बुवान भन्छन्, कोही लिम्बुवान भन्छन्, कोही तमुवान भन्छन्, कोही थरुवान भन्छन्, कोही खसान भन्छ। भने नेपाल कत्रो थियो त? अहिलेको राज्यको बाँडफाँड गर्ने व्यक्तिहरूले बुझ्नुपर्छ। नेपाल कत्रो थियो? नेपालको सिमाना कहाँ थियो? नेपाल कस्तो देश हो? अनि नेपालको महात्म्यलाई लिएर लेखिएको हिमवद खण्ड पुराण छ। त्यो नेपालको रचना हो, भक्तपुरमा लेखिएको रहेछ। त्यसको पाण्डुलिपि भक्तपुरमा योगी नारायणनाथले फेला पार्नुभयो। अहिले संस्कृतबाट नेपालीमा छपाएको छ। ठुलो काम गर्नुभएको छ। त्यसमा नेपालको चाहिँ चारजुगको चारवटा नाम दिएको छ हिमवद खण्ड पुराण। कृति सत्यवती गेय, त्रेतायुग तपोवती, द्वापरे मुक्ति सोपान, कलो नेपालीका पुर। सत्ययुगमा त सत्यवती हो। त्यसले नेपाल भनेको सत्यको देश हो। सत्य त्यहीँको त्यहीँ छ, त्यसले कारणले सोध्यो। त्यसलाई हामीले डक्टरले मेट्नुपर्छ। र हिमवद खण्ड पुराणमा नेपालको सीमा कहाँ भनेको छ भन्दाखेरि पहिले त सिमाना त पूर्व हुनु पर्यो नि त। कौशिकी गण्डकी भन्दैन त्यसले, गण्डकी कौशिकी भन्छ। सबभन्दा पहिले गण्डकीको नाम लिएको छ। गण्डकी कौशिकी चैव तयोर मध्ये वरस्थलम नीलकण्ठ नटे शौच तयो पुरस्तया विधम। नेपाल यति विख्यात हिमवद सानो सुन्दर। गण्डकी र कौशिकको प्रशमन क्षेत्रको उत्तरमा नटेश, के अरे उत्तरमा नीलकण्ठ, बसाइकुण्डदेखि माथिपट्टिको जुन हिमाल हो त्यो नीलकण्ठ हिमाल। दक्षिणमा नटेश्वर, अहिले सुगौलीको सन्धिदेखि भारतमा पर्यो। पश्चिमी चम्पारणमा नटेश्वर भन्ने चाहिँ शिव छ, दक्षिणी सिमाना त्यो। त्यस कारणले अब चाहिँ नि त्यसपछि फेरि समुद्रगुप्तको चाहिँ प्रयागमा शिलालेख छ। भारतको सम्राट समुद्रगुप्तको। उसले नेपालको सिमाना कसरी भन्छ? समतट डबाक कामरूप नेपाल कर त्रिपुरादि प्रत्यन्त नृपतिभि। कामरूप भनेको आसाम, कर त्रिपुर भनेको कुमाल, त्यसको बिचमा नेपाल भनेको छ। अनि अहिले जत्रो थियो त्यत्रै थियो नेपाल। अनि यो मेरो यो मेरो यो मेरो यो तेरो भन्ने कुरा आयो। अहिलेको नेपाल जत्रो थियो त्यत्रै थियो। अझै कुनै बेलामा त पूर्वमा टिस्टा, पश्चिममा काँगडा पनि पुगेको थियो। अहिले खुम्चेर चाहिँ मेची र कालीको बिचमा आयो। त्यहाँ नेपाल पहिले जत्रो थियो त्यत्रै थियो उहिले पनि। यो कुरो बुझ्नुपर्छ त्यो नेपालको। अब आयो देवघाटको कुरो। देवघाट भन्नासाथ माझीले चाहिँ डुङ्गा तार्ने, वारीपारी गर्ने घाट अथवा मसान घाट भन्ने हामी बुझ्छौँ साधारण अवस्थामा।
तर देवघाट भनेको कस्तो हो भने सर्वदेव सङ्गठन भनेको गङ्गादि तीर्थहरू ब्रह्मादि देवी देवताहरू सङ्गठन भनेको सम्मिलन हुने ठाउँ भएको हुनाले यसलाई सर्वदेव सङ्गठन देवघाट भनेर भने। र देवघाटलाई हरिहर क्षेत्र भनेको छ। हाम्रो तीर्थले हामीलाई के सन्देश दिन्छ त? हाम्रा चाडपर्वहरूले हाम्रा नृत्यहरूले के सन्देश दिन्छ? देवघाटमा तीर्थ स्नान गरेर मात्रै भयो त्यसको महत्त्व के दिन्छ? त्यसले के दर्शायो त्यो तीर्थले? त्यो बुझ्नु पर्यो। देवघाट त हरिहर क्षेत्र। कसरी हरिहर भयो भने दामोदर कुण्डदेखि हरि स्वरूपले बग्दै आएको काली गण्डकी र बसाई कुण्डबाट हर स्वरूपले बग्दै आएको त्रिशुलीको सङ्गम देवघाटमा हुन्छ। त्यसलाई हरिहर क्षेत्र। अनि जसरी भारतवर्षको भौगोलिक अवस्थिति त्रिकोणात्मक छ त्यस्तै गरिकन यो गण्डकी गर्भदेश गण्डकी प्रदेशको भूगोल पनि त्रिकोणात्मक छ। दामोदर कुण्डदेखि देवघाट, बसाई कुण्डदेखि देवघाट अनि दामोदर कुण्डदेखि बसाई कुण्डसम्मको हिम श्रृङ्खला ट्याक्कै त्रिकोणात्मक छ। अनि अर्को कुरो भारतमा गङ्गा र यमुनाको बीचको भूभाग अन्तर्वेदी त्यहाँ ब्रह्मवैवर्त भन्ने पनि छन्, आर्यावर्त भन्ने पनि छन्। तर गङ्गा र यमुनाको बीचको भूमि अति उर्वर वेदशास्त्रको चाहिँ अध्ययन अध्यापन अन्वेषण भएको अन्तर्वेदी। किन? गङ्गाको पानी सेतो, यमुनाको पानी कालो। अहिले पनि त्यहाँ गयो भने तलसम्म पानी नघोलिनेसम्म चाहिँ कालो र सेतो पानी अलग्गै देखिन्छ। अहिले त्यहाँ अर्धकुम्भ चलेको छ। तर नेपालमा हिमवत्खण्ड नेपालमा काली गण्डकी र सेती गण्डकीको बीचको भूभाग अन्तर्वेदी। मैले भारतको निन्दा गरे होइन, त्यहाँ त चाहिँ पानी मात्रै सेतो र कालो छ त। नेपालमा त गण्डकी नै काली गण्डकी सेती गण्डकी भने त्यहाँ भन्दा यो पवित्र भयो। यहाँ त पानी मात्रै सेतो र कालो होइन, नदी नै काली गण्डकी सेती गण्डकी। र देवघाट काली र सेतीको बीचको अन्तर्वेदी भयो। त्यस कारणले यो अति पवित्र भयो। त्यसलाई आदि प्रयाग भनेको छ। अहिले भारतको गङ्गा र यमुनाको चाहिँ बीचको अथवा भारतको गङ्गा र यमुनाको चाहिँ सङ्गम हो त्यो प्रयाग हो भने देवघाट आदि प्रयाग।